नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस फोर्थ इयरको च्याप्टर 9 अर्थात् हाम्रो एकाउन्टिङ फर द डिपार्टमेन्टसँग रिलेटेड हामी आज क्वेसनहरू गर्न जाँदैछौँ है। त विशेष गरी चाहिँ हाम्रो यो जुन च्याप्टर 9 चाहिँ आज हामी पार्ट 3 रहेका छौँ है। त र आज हामी पार्ट 3 चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो एक्जाममा सोधेका पास्ट क्वेसनहरूलाई चाहिँ हामी सल्युसन गर्न जाँदैछौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नुहोला है। त र अब हेरौँ त हाम्रो जुन यहाँ रहेको छ जुन चाहिँ क्वेसन चाहिँ 2057 क्वेसन नम्बर 11 सोधेको रहेछ है। द डिपार्टमेन्ट वाइज स्टक पोजिसन पर्चेज एन्ड द सेल्स फर इयर आर गिभन बिलो भनेको छ। यसरी चाहिँ हामीलाई चाहिँ जुन डिपार्टमेन्टहरूको चाहिँ स्टक अर्थात् क्लोजिङ स्टक र ओपनिङ स्टकहरूको पोजिसन र साथै हाम्रो पर्चेज कति गऱ्यो र त्यसै गरी सेल्सको बारेमा चाहिँ दिएको छ र सेल्स युनिट्सको बारेमा पनि दिएको छ है। त र यसरी हेर्दाखेरि हाम्रो डिपार्टमेन्ट आईमा के छ त ओपनिङ स्टक 10,000 र अब हाम्रो त्यसै गरी युनिटमा छ है सबै यो इन युनिट है। र पर्चेज हाम्रो 1,00,000 छ र सेल्स हाम्रो 1,05,000 रहेको छ र युनिट सेल्स प्राइस हाम्रो कस्तो त 3.50 रहेको छ। एउटा युनिट सेल्स गर्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो प्राइस कति पर्ने रहेछ त 3.50 र डिपार्टमेन्ट आईमा हाम्रो ओपनिङ स्टक 20,000 र हाम्रो पर्चेज युनिट्स 1,20,000 र सेल्स हाम्रो 1,35,000 र हाम्रो युनिट सेल्स प्राइस कति छ त जम्मा 4 पर युनिट चाहिँ रहेको छ। र अब हेरौँ त हाम्रो द कस्ट प्राइस अफ द 2,20,000 युनिट्स अफ द गुड्स पर्चेज इज रुपिज कति छ हाम्रो यसमा 5,50,000 ओपनिङ एन्ड द क्लोजिङ स्टक आर भ्यालुड एट द स्टक प्राइस भनेको छ। र यसको मतलब चाहिँ के हो भन्दा चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ कस्ट प्राइस अफ जुन हाम्रो चाहिँ के छ त्यसमा 2,20,000 युनिट्स अफ गुड्स पर्चेज इज रुपिज कति छ त 5,50,000 बराबरको रहेको छ। ओपनिङ एन्ड द क्लोजिङ स्टक आर भ्यालुड एट द स्टक प्राइस भन्ने कुरा चाहिँ रहेको छ। अब रिक्वायरमेन्ट हेरौँ त हाम्रो के छ क्लोजिङ स्टक अफ द टु डिपार्टमेन्ट र नम्बर बीमा हामीलाई सोधेको छ डिपार्टमेन्टल ट्रेडिङ एकाउन्ट सोइङ टोटल ग्रस प्रफिट अल्सो भन्ने छ। मतलब के भयो त हाम्रो यो जुन क्लोजिङ स्टक अफ द टु डिपार्टमेन्ट्स कसरी निकाल्छौँ त हामी नर्मली जुन हाम्रो ओपनिङ स्टक प्लस हाम्रो जति पर्चेज गऱ्यौँ त्यो एड गर्छौँ माइनस हाम्रो सेल्स गऱ्यो भनेदेखि हाम्रो के आउँछ त क्लोजिङ स्टक आउने गर्दछ। भनेपछि के भयो त ओपनिङ स्टक प्लस हामीले ड्युरिङ द इयर गरेको जुन पर्चेज माइनस सेल्स गऱ्यो भनेदेखि हाम्रो क्लोजिङ स्टक त आइ नै हाल्छ। क्लोजिङ स्टक जुन हाम्रो युनिट्समा चाहिँ आउँछ है। त र यसरी हाम्रो यो मेन यो भनेको यहाँ रहेको छ के छ हाम्रो यसरी हेर्दाखेरि जस अन्तर्गत चाहिँ द कस्ट प्राइस अफ 2020 युनिट्स अफ गुड्स पर्चेज इज रुपिज कति छ त हाम्रो 5,50,000 बराबरको चाहिँ रहेको रहेछ। अब यसबाट हामीले के निकाल्न सक्छौँ त सेलिङ प्राइस पर युनिट। कसरी सेलिङ प्राइस पर युनिट निकाल्न सक्छौँ भन्दा चाहिँ जुन हाम्रो पर्चेज जुन 220 युनिट्स खरिद गर्नको लागि 5,50,000 लाग्छ भनेदेखि टो पर युनिट कति होला भन्नको लागि चाहिँ हाम्रो 5,50,000 डिभाइड बाई 2,20,000 गऱ्यो भनेदेखि हाम्रो के आउँछ त पर्चेस प्राइस पर युनिट एउटा युनिट खरिद गर्नको लागि लाग्ने हाम्रो लागत चाहिँ आउने गर्दछ। अब हामी सल्युसनतर्फ गइहालौँ है। त क्लोजिङ स्टक युनिट्स इक्वल टु हाम्रो ओपनिङ स्टक युनिट्स प्लस पर्चेज युनिट्स माइनस सेल्स युनिट्स है। त र अब हाम्रो यो डिपार्टमेन्ट अनुसार हुन्छ जस्तै हामी सुरुमा हेरौँ डिपार्टमेन्ट आएको डिपार्टमेन्ट आईको क्लोजिङ स्टक कति थियो हाम्रो जम्मा क्लोजिङ होइन ओपनिङ स्टक 10,000 युनिट्स प्लस हाम्रो पर्चेज युनिट्स हाम्रो पर्चेज युनिट्स चाहिँ जम्मा कति हो त 1,00,000 बराबरको माइनस सेल्स युनिट्स हाम्रो कति छ त 1,05,000 बराबरको यति रहेको छ। हाम्रो हेर्नु त कति आउँछ यसमा 10,000 प्लस 1,00,000 गर्दा 1,10,000 1,10,000 माइनस 1,05,000 गर्दाखेरि जम्मा कति आउँछ त 5,000 युनिट चाहिँ आउने गर्दछ। यो भयो डिपार्टमेन्ट आईको। अब हामी फेरि हेर्न जाँदैछौँ डिपार्टमेन्ट आईआईको है। त डिपार्टमेन्ट आईआईको जसको हाम्रो ओपनिङ स्टक कति छ त 20,000
ओपनिङ स्टक 20,000 प्लस यसको हाम्रो पर्चेसको छ त 1,20,000, 1,20,000 माइनस यसको सेल्स कति छ त 1,35,000, 1,35,000 चाहिँ रहेको छ। हेरौँ त कति आउँछ हाम्रो, 1,20,000 प्लस 1,20,000 गर्दाखेरि 1,40,000, 1,40,000 माइनस 1,35,000 गर्दाखेरि 5,000 युनिट्स क्लोजिङ स्टक। दुवै जुन डिपार्टमेन्टको चाहिँ हाम्रो क्लोजिङ स्टक चाहिँ सेम आएको रहेको छ 5,000 है, यो यसमा चाहिँ हाम्रो 5,000 युनिट्स, 5,000 युनिट्स आयो यो यसरी। भनेपछि अब यति त हामीले गर्नै पऱ्यो, र यति गरेको हाम्रो कति आउँछ त 2 मार्क्स यहाँ एलोकेट गरिएको छ, एको लागि हाम्रो 5 मार्क्स 2 मार्क्स र बीको लागि 3 मार्क्स। अब हेरौँ त नम्बर बीमा हामीलाई के सोधेको छ त, डिपार्टमेन्टल ट्रेडिङ एकाउन्ट सोइङ टोटल ग्रस प्रफिट अल्सो भनेर है त। अब हेरौँ त हाम्रो नम्बर बीमा हामी के गर्छौँ त, डिपार्टमेन्टल ट्रेडिङ एकाउन्ट बनाउँछौँ जसमा चाहिँ हाम्रो चाहिँ ग्रस प्रफिट सोइङ गर्छौँ है त। डिपार्टमेन्टल ट्रेडिङ अकाउन्ट फर द पिरियड है त, फर द पिरियड इन्डेड, यो भयो हाम्रो डेबिट साइड र यो भयो हाम्रो क्रेडिट साइड, र अब हाम्रो यसमा आउँछ पार्टिकुलर्स टोटल रुपिजमा, र अब हाम्रो यसमा छ जस्तो डिपिटी मात्रै लेखाउनु है त, डिपिटी आइआई रुपिज आइआई भन्दा नि हामी सुरुमा आई मात्र लिन्छौँ, डिपिटी आई र त्यसपछि डिपिटी आइआई रुपिज है त। अब फेरि हाम्रो आउँछ यसमा पार्टिकुलर्स डिपिटी आई, डिपिटी आइआई है त, रुपिज रुपिज डिपार्टमेन्ट अनुसार है, डिपार्टमेन्ट अनुसार चाहिँ हामीले यहाँ रेकर्ड गर्दैछौँ। र अब हाम्रो यहाँ के आउँछ त, ओपनिङ स्टक है त, टु ओपनिङ स्टक, ओपनिङ स्टक हाम्रो कति छ त, जम्मा 10,000 डिपार्टमेन्ट आइको र 20,000 डिपार्टमेन्ट आइआइको है त, 10,000 र 20,000, र टोटल हाम्रो कति हुन्छ त, 10,000 प्लस 20,000 गर्दाखेरि हाम्रो टोटल हुन्छ 30,000 है त। तर एउटा कुरा के भन्दा, यो त हाम्रो त युनिट्स पो हो त, हामीले यसरी त हाम्रो यसमा चाहिने भनेको त के हो त, मूल्य हो। अब हामी यहाँ हेर्न जाँदैछौँ वर्किङ नोटमा है त, वर्किङ नोट्सतर्फ जाउँ हामी एकपल्ट, वर्किङ नोट्स नम्बर वानमा हामी हेर्न जाँदैछौँ यहाँ सेलिङ भन्दा पनि जुन हाम्रो पर्चेज प्राइस, एउटा युनिट खरिद गर्नको लागि चाहिँ हाम्रो पर्चेज प्राइस कति पर्छ भनेर है त। प्राइस पर युनिट गर्नको लागि हामी के गर्छौँ त्यसमा, टोटल पर्चेज कस्ट डिभाइड बाई हाम्रो पर्चेज युनिट्स है त, इक्वल टु हाम्रो टोटल पर्चेज कस्ट हाम्रो कति छ त्यसमा, 550,000 डिभाइड बाई हामीले टोटल दुईवटा डिपार्टमेन्ट गरेर कति कति जोड किनेको हो त, हामीले 1,00,000 प्लस 1,20,000 गर्दाखेरि हाम्रो टोटल कति हो त, 2,20,000 है त। यसमा यसरी चाहिँ हाम्रो यो आएको छ, यो 2,20,000 भयो। अब हेर्नु कति आउँछ हाम्रो, 550,000 डिभाइड बाई 2,20,000 गर्दाखेरि हाम्रो एउटा युनिट बराबर हाम्रो कति रहेछ, जम्मा 2.5 रहेछ ओभरअलमा चाहिँ है, यो फेरि 2.5 रहेछ, यो चाहिँ ओभर 2.5 पर युनिट। तर हाम्रो त अब यो डिपार्टमेन्टले त छुट्टा छुट्टै प्राइसमा किने हुन सकिन्छ नि त, नर्मली चाहिँ हामीले यसरी निकाल्न सक्थ्यौँ। अब यहाँ त हाम्रो के छ त,
फरक फरक चाहिँ रहेको छ। जस्तै यहाँ छ हाम्रो, जस्तै मानौँ यहाँ जुन हाम्रो जस्तै यहाँ हेरौँ, अब चाहिँ हामीले जुन सेल्सको बेसिसमा हाम्रो किन भन्दा सेल्सको रेट दिएको छ नि त हो, र अब हाम्रो सेल्स युनिट पनि थाहा छ र प्रत्येक डिपार्टमेन्टको जुन इन्डिभिजुअल सेलिङ प्राइस पनि थाहा छ, त्यसैको आधारमा चाहिँ हामीले जुन रेट अफ द पर्चेस कस्ट पर्सेन्टेजमा निकालेर हेर्छौँ है। त हामीले नर्मली निकाल्नुपर्ने चाहिँ यसरी थियो, तर हाम्रो यो प्रत्येक डिपार्टमेन्टले एउटै प्राइसमा किन्ने होला भन्ने त छैन, त्यही भएर चाहिँ है त टोटल सेल्स फर पर्चेज गुड्स, पर्चेज गुड्सको है फेरि भने म त उनीहरूले पर्चेज गर्यो कति 1,00,000 मल्टिप्लाई बाई हाम्रो सेलिङ प्राइस पर युनिट 3.50 रुपिज 3.50 प्लस, अब हाम्रो युनिटको चेसमा 1,20,000 पर्चेज गरेको र यसको सेलिङ प्राइस पर युनिट यदि बेचेको भए चाहिँ कति हुन्थ्यो भनेर निकाल्नु खोजेको हो कि, 4 रहेछ है त रुपिज 4 पर युनिट। अब कति आउँछ त हाम्रो 1,00,000 मल्टिप्लाई बाई 3.50 गर्दाखेरि हाम्रो 3,50,000 आउँछ, कति आउँछ 35,00,000, 3.50 मल्टिप्लाई बाई 1,00,000 गर्दाखेरि हाम्रो 3,50,000 बराबरको आयो, 3,50,000 प्लस 1,20,000 प्लस हाम्रो कति आयो यसमा 4 गर्दाखेरि हाम्रो जम्मा 4,80,000, जम्मा टोटल कति आउँछ 4,80,000 प्लस 3,50,000 गर्दाखेरि टोटल 8,30,000 रुपिज 8,30,000 रुपिज के छ हाम्रो यसमा 8,30,000 बराबरको चाहिँ रहेको छ। टोटल कस्ट अफ हाम्रो के हो त पर्चेज गुड्स यहाँ कति भनेको छ रुपिज, टोटल त 5,50,000 हो। अब टोटल यही गुड्सलाई चाहिँ हामीले यदि सेल्स गरे भए यति आउँदो रहेछ भने चाहिँ अब हाम्रो यसरी रेट अफ द कस्ट अफ द पर्चेज अन्त सेल्स हेर्छौँ है त, देयर फोर रेट अफ पर्चेज कस्ट अफ पर्चेज भनौँ पर्चेज अन सेल्स इक्वल टु हाम्रो कति छ त पर्चेज चाहिँ यति भयो डिभाइड बाई सेल्स चाहिँ 8,30,000 है त, भने चाहिँ हाम्रो रेसियो हेरौँ त कतिको रहेछ सेल्सको रेसियोमा चाहिँ हाम्रो कस्ट कति रहेछ त 5,50,000 डिभाइड बाई 8,30,000 भने चाहिँ हाम्रो मल्टिप्लाई बाई 100 गर्दाखेरि चाहिँ 66.27% है त। जस्तै हाम्रो सेल्स 100% हो भनेदेखि त्यसको चाहिँ हाम्रो पर्चेज कस्ट कति रहेछ त 66.27% रहेछ, भने चाहिँ अब हामीले यो सेलिङ जुन हाम्रो प्राइस पर युनिटको चाहिँ 66.27% चाहिँ हाम्रो के हुन्छ त डिपार्टमेन्टहरूको चाहिँ इन्डिभिजुअल पर्चेज प्राइस हुने रहेछ है त, देयर फोर कस्ट प्राइस पर युनिट है त इक्वल टु सेलिङ प्राइस पर युनिट मल्टिप्लाई बाई रेट अफ कस्ट अफ पर्चेज है त, रेट अफ कस्ट अफ पर्चेज अन सेल्स, देयर फोर हाम्रो यहाँ हेरौँ डिपार्टमेन्ट आईमा हाम्रो सेलिङ प्राइस कति थियो डिपार्टमेन्ट आईको 3.50 है त, 3.50 चाहिँ कति छ अरे 66.27% चाहिँ रहेको छ अरे है त। अब हाम्रो कति आउँछ 3.5 × 66.27% गर्दाखेरि हाम्रो रुपिज 2.32 रहेछ, र अब यसै गरी डियर फोर हाम्रो डिपार्टमेन्ट आइआईमा हाम्रो के छ त रुपिज 4 रहेछ, 4 रुपियाँ रहेछ है त, रुपिज 4 मल्टिप्लाई बाई 66.27% गर्दाखेरि कति आउँछ हाम्रो रुपिज 66.27 हाम्रो कति छ त हाम्रो 4 मल्टिप्लाई बाई 66.27% रहेको छ है त, 2.65 है त, यसरी चाहिँ हाम्रो यो रहेछ। र यसरी हामीले कस्ट निकाल्नुपर्छ, जहिले पनि यसरी निकाल्नु है, जस्तै अघि हामीले यहाँ सुरुमा है मैले हजुरहरूलाई झुकाउनको लागि चाहिँ हामीले चाहिँ हेरेको मात्रै है, जस्तै हाम्रो माइन्डमा त पहिला ओभरअल त यतिकै आउँछ नि त
पर्चेस प्राइस पर युनिट त हामी निकाल्ने भनेको वास्तविकमा त यस्तो हो, तर प्रत्येक डिपार्टमेन्टले एउटै समयमा एउटै प्राइसमा किन्यो भन्ने छ त छैन। प्रत्येक डिपार्टमेन्टको त अब उनीहरूले कारोबार गर्ने समय एउटै पनि नहुन सक्छ। त्यसैले चाहिँ हामीले यसरी जुन हामीले जति पनि युनिट्स पर्चेस गऱ्यौँ नि, हो त्यो युनिट्सलाई चाहिँ यदि हामीले सेल्स गर्दा सेलिङ रेट त दिएको छ नि त, हो सेल्स रेट दिएको छ भनेदेखि त्यसैको आधारमा चाहिँ ओभरअल सेल्स प्राइस निकालिसकेपछि हाम्रो ओभरअल कस्ट प्राइस पनि छ, को अलरेडी क्वेसनमा दिएको छ, त्यसको रेसियोमा चाहिँ हाम्रो जुन सेल्सको रेसियोमा चाहिँ कस्ट कति छ भनेर चाहिँ हेर्दाखेरि 66.27% रहेछ भने चाहिँ पक्कै पनि यो एउटा पर युनिटको रेसियोको पनि 66.27% त हाम्रो के होला त पक्कै पनि पर्चेस प्राइस पर युनिट होला है त। यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यसैको आधारमा अब हामीले यहाँ ओपनिङ स्टक पनि निकाल्न सक्छौँ र क्लोजिङ स्टक पनि निकाल्न सक्छौँ र साथै हाम्रो पर्चेस प्राइस पर युनिटको पनि त्यो पर्चेस प्राइस पनि निकाल्न सक्छौँ है त। र अब हामीलाई थाहा छ है, मैले यो रेट चाहिँ माथि लेखिदिएँ है त, जस्तै हाम्रो डिपार्टमेन्ट आईको लागि कति छ त 2.32 र डिपार्टमेन्ट टूको लागि 2.65 रेट चाहिँ है त, यसको लागि कति छ त 2.32 र डिपार्टमेन्ट आईको लागि कति छ त हाम्रो 2.62 भनेपछि अब हाम्रो ओपनिङ स्टक कति छ त डिपार्टमेन्ट आईको 10,000 मल्टिप्लाई बाई 2.32 गर्दाखेरि हाम्रो कति आउँछ 23,200 र डिपार्टमेन्ट टूको चाहिँ कति छ त युनिट्स चाहिँ ओपनिङ चाहिँ 20,000 भन्छ, 20,000 मल्टिप्लाई बाई हाम्रो कति हो त यो 2.62 20,000 मल्टिप्लाई बाई 2.62 गर्दाखेरि हाम्रो कति आउँछ त 52,400 चाहिँ आउने गर्दछ। यो भयो ओपनिङ स्टक र टोटल कति भयो हेरौँ त, हाम्रो 52,400 प्लस 23,200 गर्दाखेरि टोटल कति आयो त 75,600 है त, 75,600 आयो। र टू अब हाम्रो के हुन्छ त पर्चेज खरिदको कुरा है त, खरिद युनिट हाम्रो कति छ त जम्मा 1,00,000 छ डिपार्टमेन्ट आईको र डिपार्टमेन्ट आईको 1,20,000 छ भने चाहिँ 1,00,000 मल्टिप्लाई बाई 2.32 गर्दाखेरि हाम्रो कति आउँछ 2,32,000 र त्यसै गरी हाम्रो डिपार्टमेन्ट टूको 2.62 मल्टिप्लाई बाई 1,20,000 गर्दाखेरि कति आउँछ 1,20,000 मल्टिप्लाई बाई 2.62 गर्दाखेरि हाम्रो जम्मा 3,14,000 है त, हाम्रो कति आयो त जम्मा 62 होइन हाम्रो 65 रहेछ है, यो हाम्रो माथिको मिलेन छ नि त, यो 65 छ हाम्रो, यसमा कति छ हाम्रो 2.65 मल्टिप्लाई बाई माथिको हाम्रो कति 20,000 युनिट थियो भने चाहिँ यो 53,000 रहेछ है, हाम्रो कति भयो त 53,000 प्लस 23,200 गर्दाखेरि जम्मा कति आयो हाम्रो 76,200 आयो, 76,200 र त्यसै गरी अब हाम्रो यसमा कति आउँछ त 1,20,000 मल्टिप्लाई बाई 2.65 गर्दाखेरि कति आउँछ त 3,18,000 र 3,18,000 प्लस 2,32,000 गर्दाखेरि हाम्रो कति आयो त 5,50,000 यसरी चाहिँ आउने भयो है त। र अब यसपछि ओपनिङ स्टक भयो प्लस पर्चेस भयो र बाई हाम्रो के हुन्छ त सेल्स है त, बाई सेल्स अब हाम्रो हेरौँ सेलिङ प्राइस पर युनिट त अब हामीलाई थाहा नै छ, हाम्रो सेलिङ प्राइस पर युनिट भनेको एउटाको कति छ त हाम्रो यसरी हेर्दाखेरि 3.5 र 4 है त, एउटाको हाम्रो 3.5 छ अर्कोको हाम्रो कति छ 4 छ। अब सेल्सको छ त हाम्रो 1,05,000 मल्टिप्लाई बाई 3.5 367,500 र अब हाम्रो 4 छ यहाँ 4 भनेपछि अब कति छ हाम्रो यसमा सेल्समा 1,35,000 मल्टिप्लाई बाई हाम्रो कति छ 4 540,000 है त, यसमा चाहिँ हाम्रो टोटल लेखेन छ है, ठिकै छ हजुरहरूले टोटल गर्नु होला, मैले यता चाहिँ टोटल गरिनँ, टोटल त गर्नुपर्ने थियो है त। अब बाई हाम्रो सेल्स आयो अब के हुन्छ त क्लोजिङ स्टक, क्लोजिङ स्टक हुन्छ, क्लोजिङ स्टक हाम्रो कति युनिट्स हेरौँ त जम्मा हामीले निकाल्दाखेरि 5,000 थियो दुइटाको भनेपछि 2.32 मल्टिप्लाई बाई 5,000 गर्दाखेरि कति आयो त 11,600 र त्यसै गरी हाम्रो 2.65 मल्टिप्लाई बाई हाम्रो 5,000 गर्दाखेरि कति आयो त 13,250 आयो, यसरी भयो यो हाम्रो क्लोजिङ स्टक पनि यसरी नै आइहाल्यो। र त्यसै गरी हाम्रो अब के आउँछ त ग्रस प्रफिट आउँछ, टू ग्रस प्रफिट हाम्रो अन्य कुनै उत्पादन गर्दाखेरि लागेको खर्चहरूको बारेमा केही पनि दिएको छैन हाम्रो, त्यही भएर चाहिँ यति नै हुन्छ है त। यो आयो हाम्रो टोटल
अब हेरिहालौँ है त हाम्रो कति आउँछ यसमा, जस्तै 367,500 प्लस 11,600 गर्दाखेरि जम्मा 379,100 है, माइनस हाम्रो 23,200 माइनस 232,000 गर्दाखेरि जम्मा कति आयो त 123,900 है त, 123,900 बराबरको 379,100 यदि आइहाल्यो। र यसरी हाम्रो डिपार्टमेन्ट आइआईमा चाहिँ कति छ त 540,000 प्लस 132 होइन हाम्रो कति छ 540,000 प्लस 13,250 गर्दाखेरि जम्मा 553,250 माइनस हाम्रो कति छ 53,000 माइनस 318,000 गर्दाखेरि कति आउँछ त जम्मा कति आयो हाम्रो यसमा 182,250 यसरी आउँछ 182,250 यो भयो 553,250 है त। यो टोटलको पनि यहाँ हजुरहरूले निकाल्नु होला यतापट्टि जुन हाम्रो क्रेडिट साइडतर्फ पनि त्यसमा चाहिँ हामीले बिर्सेर छुट्याएछौँ र ठिकै छ है त। र अब यो यसरी चाहिँ हाम्रो नर्मली यति गरिसकेपछि हाम्रो कति आयो त 2+3 गरेर ओभरअल हाम्रो 5 मार्क्स आयो है त। यो चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन रहेको छ, खासै केही पनि गाह्रो छैन है त। र अब हेरौँ त यो क्वेसन पछि अब हाम्रो नेक्स्ट क्वेसनमा के छ भनेर, यो क्वेसन चाहिँ हेरौँ जुन क्वेसन चाहिँ हाम्रो 2058 है त, 2058 क्वेसन नम्बर 15 सोधेको रहेछ 2058 सालमा। र अब हेरिहालौँ त यसमा यो जुन चाहिँ हाम्रो 3+3+2 भन्छ कति हुन्छ हाम्रो 6, 7, 8 मार्क्सको रहेछ टोटल है त। द फिगर अफ ब्यालेन्स एट द इयर इन्डिङ चैत्र आर गिभन, जसमा चाहिँ डिपार्टमेन्ट आई र डिपार्टमेन्ट आइआईको चाहिँ यसरी चाहिँ ठ्याक्क चैत्र चाहिँ इन्ड हुँदाखेरिको चाहिँ हाम्रो के दिएको छ त डाटाहरू चाहिँ दिएको छ है त, यो जुन ब्यालेन्सिङ फिगरहरू। र स्टक एट द बिगिनिङ भनेको मतलब ओपनिङ स्टक कति रहेछ दुबईको चाहिँ रुपिजमा चाहिँ 75,000 डिपार्टमेन्ट आएको र डिपार्टमेन्ट आइआईको 40,000। र हाम्रो यसरी पर्चेस कति रहेछ त डिपार्टमेन्ट आएको 2,40,000 र डिपार्टमेन्ट आइआईको 25,000। र त्यसै गरी ट्रान्सफर अफ द गुड्स फ्रम डिपार्टमेन्ट आई भने मतलब यहाँ चाहिँ इन्टर के रहेछ डिपार्टमेन्टल ट्रान्सफर रहेछ। यसरी ट्रान्सफर अफ द गुड्स फ्रम द डिपार्टमेन्ट आई, डिपार्टमेन्ट आईबाट चाहिँ यसरी ट्रान्सफर भएको रहेछ कसलाई त डिपार्टमेन्ट आइआईलाई, कति बराबरको 80,000 बराबरको भनेपछि डिपार्टमेन्ट आईले पठायो र डिपार्टमेन्ट आइआईले के गर्यो त पायो भन्ने कुरा भयो। र यसरी चार्जेबल लेबर भने मतलब यसरी वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि चाहिँ जुन हाम्रो ज्याला चाहिँ खर्चहरू चाहिँ कति लागेको छ जम्मा, डिपार्टमेन्ट आईमा चाहिँ 20,000 र डिपार्टमेन्ट आइआईमा 5,000, यो चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा जाने गर्दछ है त। र सेल्स टु द कस्टमर जम्मा जुन कस्टमरहरूलाई चाहिँ सेल्स कति गरेछ त डिपार्टमेन्ट आईमा 2,50,000 र डिपार्टमेन्ट आइआईमा 1,60,000। र स्टक इन्डिङ अर्थात् क्लोजिङमा कति छ त आईमा चाहिँ 60,000 र आइआईमा 30,000 भयो। र अब हेरौँ त हाम्रो एडिसनल इन्फर्मेसनमा के छ, डिपार्टमेन्ट आईमा चाहिँ डिपार्टमेन्ट आई ट्रान्सफर गुड्स टु द डिपार्टमेन्ट आइआई एट द कस्ट प्लस 25%। द्याट मिन्स के भन्दाखेरि चाहिँ यसको कस्ट कति हो त 100 प्लस यसमा के गर्यो त 25% गर्दा ओभरअल यसको सेलिङ प्राइस कति रहेछ त हाम्रो 125% भनेपछि त्यसको अर्थ के भयो, एकदम ध्यान दिनु होला है यसमा झुकिन्छ। त्यसको अर्थ के भयो त जुन यो 80,000 छ नि हो, यो 80,000 भनेको त हाम्रो कति भाग रहेछ, यो भनेको चाहिँ टोटल ओभरअल भनेको 125% रहेछ। अब हेरौँ है यो चाहिँ यसरी चाहिँ यो जुन हाम्रो इन्टर डिपार्टमेन्टल ट्रान्सफर गर्दाखेरि चाहिँ कस्टमा ट्रान्सफर नगरेर चाहिँ सेलिङ प्राइसमा चाहिँ भनौँ न कस्टमा चाहिँ केही पर्सेन्टेज प्रफिट एड गरेर चाहिँ 25% प्रफिट एड गरेर चाहिँ यसरी ट्रान्सफर गरेको रहेछ है त, त्यो कुरा भयो। र अब हेरौँ त यहाँ के भनेको छ, 25% अफ स्टक एट द बिगिनिङ एन्ड द 50% अफ द स्टक एट द इन्डिङ अफ द डिपार्टमेन्ट आइआई रिप्रेजेन्ट्स द गुड्स रिसिभ फ्रम द डिपार्टमेन्ट आई। द्याट मिन्स के हो त भन्दाखेरि जस्तै हाम्रो ओपनिङ स्टक जुन हाम्रो डिपार्टमेन्ट आइआईको ओपनिङ स्टक को चाहिँ 25% चाहिँ स्टक चाहिँ कसले पठाएको थियो अरे, डिपार्टमेन्ट आईले पठाएको गुड्स रे। र 50% अफ द स्टक एट द इन्ड जुन क्लोजिङ स्टकको जुन स्टक हुन्छ त्यसको 50% चाहिँ हाम्रो जुन डिपार्टमेन्ट आईले चाहिँ डिपार्टमेन्ट आइआईलाई पठाएको गुड्स रे भन्ने कुरा रहेको छ है त। र अफिस एक्सपेन्सेस अफ रुपिज 20,000 निड्स एलोकेसन टु द डिपार्टमेन्ट आई एन्ड द आइआई इन द रेसियो अफ द चार्जेबल लेबर भन्छ, जुन चार्जेबल लेबरको आधारमा चाहिँ त्यसको जुन रेसियोमा चाहिँ अफिस एक्सपेन्सेसहरू चाहिँ डिस्ट्रिब्युट गर्ने भन्ने कुरा भयो है त, एलोकेट गर्ने कुरा भन्ने कुरा भयो। र यहाँ रह्यो छ हाम्रो यसमा सेलिङ एन्ड द डिस्ट्रिब्युसन अफ रुपिज कति छ त जम्मा, सेलिङ एन्ड द डिस्ट्रिब्युसन अफ रुपिज 16,000 बराबरको चाहिँ यसरी
हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस रहेको रहेछ। टु बी एलोकेटेड बिट्विन द डिपार्टमेन्ट आई एन्ड द डिपार्टमेन्ट आई आई इन द रेसियो अफ द सेल्स, है त यो जुन हाम्रो अफिस एक्सपेन्सेस र सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस सबै हाम्रो ट्रेडिङ एकाउन्टमा नगएर चाहिँ हाम्रो केमा जान्छ त प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, है त अफिस एन्ड जुन डि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र त्यसै गरी हाम्रो सेलिङ एक्सपेन्सेसहरू जति सबै चाहिँ हाम्रो केमा जान्छ त पिएल एकाउन्टमा, ट्रेडिङ एकाउन्टमा जाने भनेको चाहिँ सबै प्रोडक्सन गर्दाखेरि लागेको खर्च अर्थात् हाम्रो प्रोडक्सन कस्ट मात्रै जाने गर्दछ, है त यो कुरा भयो। र अब हेरौँ त रिक्वायरमा हाम्रो के छ, डिपार्टमेन्टल ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्ट एन्ड द कम्पोजिट इन्कम स्टेटमेन्ट भनेर हामीले कम्पोजिट इन्कम स्टेटमेन्ट पनि बनाउनु पऱ्यो, जसको लागि चाहिँ हाम्रो 2 मार्क्स चाहिँ छुट्याएको छ र ट्रेडिङ एकाउन्टको 3 मार्क्स र प्रफिट एन्ड लस एकाउन्टको 3 मार्क्स गरेर चाहिँ 6 मार्क्स भयो। यो क्वेसन छ, अब हेरिहालौँ है त हामी गरौँ यसमा। क्वेसन बुझिसकेपछि त हामीले त अब यस्तो त जति पनि गर्न सकिहाल्छौँ है, मेन भनेको चाहिँ क्वेसनले के भनिरहेछ भनेर चाहिँ हामीले स्पष्टसँग चाहिँ बुझ्नुपर्छ है त। डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट है त, लस एकाउन्ट डेबिटेड र क्रेडिटेड पार्टिकुलर्स, त्यसपछि आउँछ हाम्रो डिपार्टमेन्ट आई, त्यसपछि हाम्रो आउँछ डिपार्टमेन्ट आई आई रुपेज पार्टिकुलर्स, त्यसपछि हाम्रो डिपार्टमेन्ट आई रुपिज र त्यसपछि हाम्रो डिपार्टमेन्ट आई आई रुपिज। र अब हामी हेरिहालौँ त यसमा हाम्रो ओपनिङ स्टक कति छ, हेरौँ है त, टु ओपनिङ स्टक, ओपनिङ स्टक हाम्रो छ डिपार्टमेन्ट आईमा 75,000 र डिपार्टमेन्ट आई आईमा 40,000, 75,000 र 40,000 र त्यसपछि अब हाम्रो के आउँछ यसमा पर्चेज, पर्चेजेस हाम्रो कति छ त हेरौँ त, 2,40,000 प्लस 25,000 बाई सेल्स, सेल्स अब हाम्रो कस्तो, सेल्स टु द कस्टमर 2,50,000 प्लस 1,60,000, 1,60,000 बाई क्लोजिङ स्टक, क्लोजिङ स्टक हाम्रो कस्तो त 60,000 र 30,000 टु अब हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च भनेको लेबर चार्जेस, लेबर चार्जेस हाम्रो कति छ जम्मा 20,000 र 5,000 टु हाम्रो के हुन्छ त क्रस प्रॉफिट टोटल अन्त टोटल। अब 1,60,000 प्लस हाम्रो इन्टर डिपार्टमेन्टल ट्रान्सफर पनि छ है, हामीले त्यो हेरेन छौँ, ट्रान्सफर अफ द गुड्स फ्रम द डिपार्टमेन्ट आई भने चाहिँ कति छ 80,000, डिपार्टमेन्ट आईले चाहिँ जुन पठाउने डिपार्टमेन्ट हुन्छ नि त्यसको लागि त के हो त सेल्स हो, त्यही भएर उसले के भन्छ त बाई ट्रान्सफर टु डिपार्टमेन्ट आई कति छ जम्मा 80,000, यसको लागि सेल्स भयो, जसले पायो उसको लागि के हो त एउटा पर्चेज जस्तै हो, त्यही भएर चाहिँ हाम्रो यहाँ लेख्न सक्छ टु सर्टकटमा लेख्थेँ मैले ट्रान्सफर फ्रम डिपार्टमेन्ट ट्रान्सफर टु डिपार्टमेन्ट आई है, मेरो डिपार्टमेन्ट आईबाट ट्रान्सफर भयो, कति आयो त हाम्रो यसमा 80,000।
र अब हामी हेरिहालौँ जसमा कति छ हाम्रो 1,60,000 है त। अब यसरी हेर्दाखेरि हाम्रो कति आउँछ 1,60,000 प्लस 30,000 गर्दाखेरि हाम्रो 1,90,000 आयो। 1,90,000 माइनस 40,000 माइनस 25,000 माइनस 80,000 माइनस 5,000 गर्दा कति आयो त हाम्रो जम्मा 40,000 आयो है त। जम्मा कति आयो 40,000 आयो 1,90,000। र अब हाम्रो 2,50,000 प्लस 60,000 प्लस 80,000 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 2,90,000। 3,90,000 माइनस 75,000 माइनस 2,40,000 माइनस 20,000 गर्दाखेरि 55,000 55,000 55,000। अब 3,90,000 गर्दाखेरि बाई हाम्रो ग्रस प्रफिट 55,000 र अर्को के छ हाम्रो 40,000 यसरी चाहिँ भयो 55,000 एन्ड द 40,000। र अब यसमा अब अर्को हाम्रो एक्सपेन्सेसहरू के छ त हेरौँ त। सुरुमा हाम्रो यहाँ अफिस एक्सपेन्सेस हेरौँ त। अफिस एक्सपेन्सेस चाहिँ हाम्रो एलोकेट गर्ने भने चाहिँ के को रेसियोमा त चार्जेबल लेबर एक्सपेन्सेसको रेसियोमा। र सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ कुन रेसियोमा त भनेको छ हाम्रो यसमा सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ हाम्रो सेल्सको रेसियोमा बाँड्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ त वर्किङ नोट्स बनाउँछौँ है त। वर्किङ नोट नम्बर 1 जसमा चाहिँ हाम्रो अफिस एक्सपेन्सेस एलोकेटेड बिट्विन डिपार्टमेन्ट आई एन्ड आई इन द रेसियो अफ चार्जेबल इन द रेसियो अफ चार्जेबल लेबर। जम्मा हाम्रो कति छ त यसमा जुन चार्जेबल लेबर चाहिँ 20,000 र 5,000 है त। 20,000 र 5,000 भनेपछि 20,000 इज टु केको रेसियोमा 5,000 रेसियोमा भनेपछि हाम्रो कति आउँछ त 3,0 3,0 काटौँ 5,24 भने चाहिँ इज टु 1 भने चाहिँ कति हुन्छ 4:1 भनेपछि डियर फोर हाम्रो अफिस एक्सपेन्सेसमा हाम्रो के छ त डिपार्टमेन्ट आईमा अफिसमा जो टोटल कति हो 20,000 हो। 20,000 चाहिँ 4 बाई यो कति हुन्छ टोटल 4 + 1 गर्दाखेरि 5 हुन्छ भनेपछि 5 भागमा 4 डिपार्टमेन्ट आईमा भनेपछि कति हुन्छ हाम्रो यसमा जम्मा 20/5 × 4 गर्दाखेरि हाम्रो 16,000 र त्यसपछि हाम्रो डिपार्टमेन्ट आइआईमा कति हुन्छ त 20,000 × 1/5 5 भागको 1 भाग हाम्रो डिपार्टमेन्ट आइआईमा गयो भने चाहिँ कति हुन्छ हाम्रो यसमा 4,000 यसरी आउने भयो है त। यो कुराहरू भयो र अब यसपछि हाम्रो के छ त अफिस एक्सपेन्सेस एलोकेटेड बिट्विन द डिपार्टमेन्ट आई एन्ड द डिपार्टमेन्ट आई इन द रेसियो अफ द लेबर चार्जेस पनि भइहाल्यो। अब हाम्रो के आउँछ त नम्बर 2 चाहिँ सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन है त। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस एलोकेटेड बिट्विन डिपार्टमेन्ट आई एन्ड हामी के छ त डिपार्टमेन्ट आई इन द रेसियो अफ के हो त सेल्सको रेसियोमा भनेपछि अब हाम्रो सेल्स कति छ त डिपार्टमेन्ट आई र आइआईमा 2,50,000 1,60,000 है त। हाम्रो छ त्यसमा 2,50,000 इज टु कति छ 1,60,000। अब यसमा हामीले यसरी हेर्दाखेरि कति आउँछ त यसमा जसरी 4 + 0 4 + 0 काटिदिउँ भने चाहिँ हाम्रो कति बाँकी भयो त 25:16 टोटल जोडौँ त हाम्रो कति आउँछ 25 + 16 गर्दाखेरि हाम्रो जम्मा 41 आउने रहेछ। डियर फोर हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन है त सेलिङ एन्ड द डिस्ट्रिब्युसन
एक्सपेन्सेस डिपार्टमेन्ट आईमा कति जान्छ त जम्मा हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ 16,000 बराबरको है त 16,000 बराबरको र हाम्रो कति छ यसको 41 टोटल 41 मध्ये चाहिँ 25 भाग चाहिँ हाम्रो डिपार्टमेन्ट आईमा पुग्यो र हाम्रो डिपिटी आइआईमा चाहिँ कति आउँछ त 16,000 मध्ये 25 डिभाइड बाई 25 हो त हाम्रो 25 भने 16 है त 16 डिभाइड बाई 41 जम्मा कति आउनुभयो त यसमा हाम्रो 16,000 × 25 / 41 गर्दाखेरि हाम्रो लगभग कति आउँछ त यसमा रुपिज 9,756 रुपिज कति आउँछ हाम्रो 16,000 × 16/41 रुपिज 6,244 राउन्ड अफ गर्दाखेरि है त यति आयो अब यसलाई चाहिँ अब हामीले यसरी राख्न सक्छौँ टु अफिस एक्सपेन्सेस अफिस एक्सपेन्सेस हाम्रो कति छ 16,000 र 4,000 र त्यसपछि हाम्रो के आउँछ त सेलिङ एन्ड डिस्ट्रिब्युसन है त सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो कति छ त 9,756 प्लस हाम्रो कति छ त 6,244 यति बराबरको आयो यति भइसकेपछि अब हाम्रो के आउँछ त जति पनि हाम्रो नेट प्रफिट आउँछ नि त्यो हामी केमा ट्रान्सफर गर्छौँ त भन्दाखेरि जेनरल प्रफिट एन्ड लस एकाउन्टमा जेनरल प्रफिट एन्ड लस एकाउन्टमा ब्यालेन्सिङ फिगर यो हाम्रो टोटल भयो यो हाम्रो के भयो त टोटल भयो अब हाम्रो यसमा कति भयो त यो 40,000 भइहाल्यो 40,000 माइनस हाम्रो कति आउँछ माइनस 4,000 माइनस 6,244 इज हाम्रो कति आउँछ त 29,756 40,000 र 55,000 हाम्रो हेरौँ कति छ 55,000 माइनस 16,000 माइनस 9,756 गर्दाखेरि कति आउँछ 29,000 है त 29,244 55,000 यसरी आयो अब यति आइसकेपछि जुन हाम्रो कम्पोजिट हामीले के बनाउनु पऱ्यो त इन्कम स्टेटमेन्ट चाहिँ बनाउनु पऱ्यो कम्पोजिट इन्कम स्टेटमेन्ट है त पार्टिकुलर्स एमाउन्ट रुपिज है त र यसरी हेर्दाखेरि हाम्रो जुन डिपार्टमेन्ट नेट प्रफिट कति आएको थियो हाम्रो डिपार्टमेन्ट आईबाट र अर्को भनेको डिपिटी आइआईबाट डिपार्टमेन्ट आई र आइआईबाट भनेपछि कति छ हाम्रो यसमा 29,244 44 र अर्को हाम्रो डिपार्टमेन्ट आइआईको छ त 29,756 यति भयो है त र अब यसपछि हाम्रो टोटल कति आयो त जम्मा जोड्दाखेरि 29,244 प्लस 29,756 गर्दाखेरि हाम्रो आउँछ यसमा 59,000 यो भयो हाम्रो टोटल ओभरअल जुन प्रफिट अब यसबाट चाहिँ हामीले के घटाउँछौँ त प्रोभिजन फर अनरियलाइज प्रफिट प्रोभिजन फर अनरियलाइज प्रफिट भनेको छ र अब हामी यहाँ वर्किङ नोट्सतर्फ जाउँ है त वर्किङ नोट्समा जाँदाखेरि हामीले यसरी हेर्दाखेरि के छ यसमा अनरियलाइज प्रफिट अन क्लोजिङ स्टक अफ के को त हाम्रो डिपार्टमेन्ट आईमा हो नि त आइआईमा पठाऊ नि त यो
यो अनरियलाइज प्रफिट आउने भनेको चाहिँ जब हाम्रो यसरी इन्टर डिपार्टमेन्ट ट्रान्सफर हुँदाखेरि चाहिँ जुन क्लोजिङ स्टकहरू बस्छ नि, क्लोजिङ स्टक ओपनिङ स्टक हो त्यस्तो बेला चाहिँ भयो। र क्लोजिङ स्टकमा हाम्रो के छ त 30,000 छ हाम्रो डिपार्टमेन्ट आइआईको हो। 30,000 चाहिँ हाम्रो के भन्नु, यो क्वेसनले भनेर चाहिँ 50% चाहिँ के हुन्छ अरे त हाम्रो यो पोर्सन चाहिँ डिपार्टमेन्ट आइले पठाएको हुन्छ अरे हो भने चाहिँ अब के छ हाम्रो टोटल, यो त हाम्रो सेलिङ प्राइस हो। सेलिङ प्राइस हामीले अघि हेर्दाखेरि कति थियो टोटल ओभरअल चाहिँ 125% थियो। अब हामीलाई चाहिने भनेको त प्रफिट मात्रै हो। प्रफिट कति हो त 25% हो, यसरी चाहिँ आउँछ है त। र यसै गरी हामी जुन ओपनिङ स्टक पनि घटाउँछ है त, लेस अनरियलाइज है त, अनरियलाइज प्रफिट अन कति हो त हाम्रो अनरियलाइज प्रफिट अन ओपनिङ स्टक है त, ओपनिङ स्टक अफ डिपिटिआइआई जसमा चाहिँ हाम्रो कति छ त 40,000 मल्टिप्लाई बाई यो स्टक 40,000 छ ओपनिङ, त्यसको चाहिँ हाम्रो 25% के छ अरे त यो क्वेसनले भनेको छ, जुन चाहिँ हाम्रो इन्टर डिपार्टमेन्ट ट्रान्सफर जुन ट्रान्सफर चाहिँ डिपार्टमेन्ट आइले गरेको अरे, यसको चाहिँ हाम्रो प्रफिट पर्सेन्ट 25% र यो 40,000 भनेको कति हो त 125% हो। त्यही भएर हामीले प्रफिट मात्रै निकाल्नु खोजे हो नि त त्यसरी है त। र अब हेरौँ त हाम्रो 30,000 मल्टिप्लाई बाई 50% मल्टिप्लाई बाई 25% डिभाइड बाई 125% गर्दाखेरि कति आउँछ हाम्रो जम्मा 3,000 रुपिस 3,000 आयो। र यसमा हाम्रो 40,000 मल्टिप्लाई बाई 25% मल्टिप्लाई बाई 25% डिभाइड बाई 125% गर्दाखेरि 2,000 रुपिस कति आयो त हाम्रो अनरियलाइज प्रफिट अन ओपनिङ स्टक चाहिँ 2,000 आयो भने चाहिँ अब यसलाई घटाउँदा कति हुन्छ 3,000 माइनस 2,000 गर्दाखेरि जम्मा हाम्रो 1,000 आयो हो। यो 1,000 भनेको हाम्रो के हो त प्रोभिजन फर अनरियलाइज प्रफिट हाम्रो यसरी आउँछ यहाँ 1,000 भनेर हो। यो 1,000 अब हामीले के गर्छौँ त यो प्रोभिजन फर अनरियलाइज प्रफिटमा चाहिँ जुन हाम्रो कम्पोजिट इन्कम स्टेटमेन्ट छ त्यसबाट चाहिँ घटाउँछ है त। यो 59,000 माइनस 11,000 गरिसकेपछि हाम्रो कति आउँछ त 58,000 हो। बल्ल वास्तविक प्रफिट चाहिँ हाम्रो कति रहेछ त 58,000 बराबरको नेट प्रफिट यति आयो है त। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै नै हो है त। यदि हजुरहरूलाई चाहिँ केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ अन्य क्वेसनहरूलाई हामी सल्भ गरि नै हाल्छौँ है त। र यो क्वेसनलाई चाहिँ मजाले स्क्रिनसट गरेर राख्नुहोला र यसलाई प्र्याक्टिस गरेर आउनुहोला। जुन चाहिँ 2059 चाहिँ सीमा चाहिँ सोधेको रहेछ क्वेसन नम्बर 10 र यो हाम्रो टोटल मार्क्स पनि 2+2+2+2 भने चाहिँ अहिले त यो 10 आउँछ होला सायद। र यो क्वेसन पनि प्र्याक्टिस गरेर आउनुहोला, हामी यसलाई मजाले गर्छौँ। हाम्रो धेरै क्वेसनहरू छ गर्न बाँकी र आजलाई चाहिँ हामी यति नै गरौँ र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला। र जति पनि प्रश्नहरूलाई चाहिँ म छ हाम्रो यो जुन सबैलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला र रिभिजन पनि गर्नुहोला है त। र अन्य जुन हाम्रो सब्जेक्टहरूको क्लासेसहरू र यसै सब्जेक्टको अन्य च्याप्टरहरू चाहिँ हाम्रो चाहिँ क्लासेसहरू अभाइलेबल रहेको छ, हेर्नुहोला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।